नेपाल पहिलेको नेपाल रहेन तर राजेश त्यही राजेश हो खालि राजेश राजेश पायल भाइको अलिकति अस्ति न्युयोर्कमा अलिकति बाहिरबाट पछाडिबाट समातेको थियो तर चिन्ता लाग्यो कागको पछाडि नदौडिनुहोस् कान छाम्नुहोस् किन त्यही टिपिकल माया लभ स्टोरी देखाउनु पर्यो त एउटा यस्तो माया हामीले बुझ्न सक्छौँ जुन हामीले एक्सपेक्टै गरेका छैनौँ मान्छे मात्रै टलेस्ट होइन एभ्रिथिङ इज टलेस्ट मलाई आज आँखा खोलिदिनु भयो सङ्गीतको अर्को पाटो भनेको विकास र उज्यालो बत्ती पनि रहेछ एन्ड प्लस प्रोफेसनल गीतकार पनि सुरक्षा नमस्कार सबैलाई कुलमान्जे यो उपस्थितिकोलाई धेरै धेरै धन्यवाद छ दिग्गज दिग्गज कलाकारहरू यहाँ हुनुहुन्छ राजेश पायल राईजी हाम्रो सुगम पोखरेलजी शिव परियारजी धर्मेन्द्रजी उहाँहरूको माझमा यसरी आफूलाई पाउँदा अत्यन्त नै खुसी लागेको छ होइन यहाँहरूले गीत नगाए पनि कता कता मनस्थिति चाहिँ सङ्गीतमय भइदिएको छ ब्याकग्राउन्डमा अत्यन्त नै खुसी लाग्यो आजको यो इभेन्टमा यसरी उपस्थित हुन पाउँदाखेरि विशेष गरिकन नेपाल टच सँग चाहिँ नि म परिचित छु केही वर्ष यता र उहाँ नेपाल टच जो अस्ट्रेलियामा स्थापित छ उहाँहरूले विभिन्न इभेन्ट्सहरू विभिन्न इन्टरटेन्मेन्ट कार्यक्रमहरू र विभिन्न अन्य गतिविधिहरू गर्दै आउनुभएको छ र त्यसमा अर्को एउटा खुड्किला आज यो थपिएको छ र किनकि अस्ट्रेलियामा उहाँहरूको इभेन्टमा चाहिँ नि सहभागिता जनाउने सौभाग्य मैले पाएको थिएँ त्यो अनुभव मसँग छ होइन त्यो सम्झना मेरो मन मस्तिष्कमा छ राजेश पाल राईजीले पनि भनिदिनु भयो विशेष गरिकन मेरो विवाहको भोलिपल्टै हामी अस्ट्रेलिया गएका थियौँ र अर्को रोचक कुरा के थियो भने नेपाल टचले मेरो जन्मदिनको चाहिँ नि कार्यक्रमको आयोजना गरेको थियो सिडनीमा जुन जुन 9th पर्छ त्यो जुन 9th चाहिँ नि सिडनीमा उहाँहरूले मेन कार्यक्रम त गर्नुभयो तर अस्ट्रेलिया पुगिसकेपछि अस्ट्रेलियाको अन्य सहरहरूमा पनि हाम्रो कार्यक्रम भयो र त्यस पश्चात के भयो भने 3 चाहिँ मेरो बर्थडे विभिन्न सहरमा मनाइरह्यौँ हामीले व्यक्तिहरूले मलाई ह्याप्पी बर्थडे भनि नै रहनु भयो मैले धन्यवाद भनि नै रहेँ केक काटि नै रह्यो स्याम्पेन फोडि नै रहेँ त्यस कारण ठुला ठुला व्यक्तिहरूको 3 बर्थडे मैले सुनेको थिएँ मेरो त 3 बर्थडे भएको छ सिडनीमा त्यस कारण त्यो पनि असाध्यै रोचक छ र मेरो मन मस्तिष्कमा छ र आज नेपाल टचले आज यो प्रस्तुति गरेको छ राज गोस्वामीजीको उपस्थितिमा उहाँको संलग्नतामा र उहाँका अन्य साथीहरूलाई पनि म सम्झिन चाहन्छु दिपेशजी सन्तोषजी होइन यो हाम्रो अस्ट्रेलिया भ्रमणमा चाहिँ उहाँसँग हामीले धेरै समय बिताएका थियौँ धेरै अनुभवहरू साटासाट गरेका थियौँ र अत्यन्तै खुसी लाग्यो आज राज गोस्वामीजीको यो प्रयास यो प्रस्तुति उहाँले आफै अनुभव अभिनय गर्नुभएको र यो अभिनयमा यहाँको पहिलो अनुभव हो त्यसमा नै धेरै उत्कृष्ट गर्नुभएको छ चरित्र उहाँलाई असाध्यै सुहाएको छ र चरित्रलाई जीवन्त रूप दिनुभएको छ यहाँले पहिलो प्रयासमै र सबभन्दा खुसी त के लाग्छ भने समाजका गतिविधि समाजका घटना समाजका क्रियाकलाप पटक कहीँ न कहीँ कला प्रेरित हुन्छ र त्यो प्रेरणाबाट कलाले जब कुनै कुराहरू पस्किन्छ फेरि त्यो कला ग्रहण गर्ने व्यक्तिहरू जो समाजका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू फेरि अर्को तरिकाबाट इन्सपायर्ड हुनुहुन्छ त्यस कारण समाज कला र त कलालाई ग्रहण गर्ने व्यक्तिमा एक किसिमको विशेष साइकल छ अहिले सुरक्षाजीले पनि भन्नुभयो हाम्रो कुलमान घिसिङजीको जो सामाजिक क्रियाकलाप देख्नुभयो उहाँको क्षेत्रमा जुन कन्ट्रिब्युसन उहाँले गर्नुभयो जुन किसिमको योगदान गर्नुभयो त्यसबाट प्रेरित भएर चाहिँ यो एक किसिमको कला उब्जियो र जब यो कला प्रस्तुत भयो र हामीहरू जस्तो दर्शकहरूले या व्यक्तिहरूले या समाजका विभिन्न व्यक्तिहरूले यो कलालाई ग्रहण गर्छौँ यो ग्रहण गरिसकेपछि फेरि हामीहरूमा अर्कै किसिमको ऊर्जा आउँछ अर्कै किसिमको चाहिँ इन्सपिरेसन आउँछ त्यस कारण एउटा विशेष सर्कल छ र कुलमानजीलाई खालि उहाँको क्षेत्रमा मात्रै योगदान दिलाइरहनु भएको छैन कता कता हाम्रो कलालाई पनि यहाँले केही खुराकहरू दिइरहनु भएको छ ऊर्जाहरू दिइरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ र यो सर्ट फिल्म मलाई अत्यन्त नै मन पर्यो छोटो किनकि सर्ट फिल्ममा जहिले पनि सबभन्दा ठुलो चुनौती के हुन्छ भने छोटो समयमा धेरै कुरा भन्नुपर्ने हुन्छ
र त्यो छोटो समयलाई मध्यनजर गरेर धेरै कुराहरू समेट्नु पर्ने हुन्छ, धेरै किसिमका भावनाहरू देखाउनु पर्ने हुन्छ, धेरै घटनाहरू देखाउनु पर्ने हुन्छ। त्यस कारण असाध्यै संक्षिप्तमा चाहिँ नि राम्रो तरिकाले असाध्यै भनौँ न सिपालु तरिकाले चाहिँ कथालाई चाहिँ भन्नुपर्ने हुन्छ, कथालाई प्रस्तुत गर्नुपर्ने हुन्छ, चाहे त्यो क्यामेराको मार्फत होस् चाहे त्यो निर्देशकको मार्फत होस्। त्यसैले म यसको निर्देशकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि एउटा सर्ट फिल्ममा उहाँले धेरै किसिमका भावनाहरू धेरै किसिमका घटनाहरूलाई चाहिँ समेट्नु भएको छ। यो सर्ट फिल्मको विशेषता नै त्यही हो र कलाकारहरूलाई पनि उहाँहरूको अभिनयको लागि र उहाँहरूले जसरी यसलाई प्रस्तुत गर्नुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। घनु होइन त घनुजी, ज्ञानु होइन घनु, घनु घनुजीलाई पनि धेरै धेरै धन्यवाद। सुरक्षाजी तपाईँले राम्रो अभिनय गर्नुभएको छ, स्क्रिप्ट पनि तपाईँले लेख्नुभएको छ होइन, त्यस कारण तपाईँमाथि थप जिम्मेवारी पनि छ र धन्यवाद सबैलाई, धेरै धेरै धन्यवाद मलाई यो निम्तो दिनुभयो, यस्तो राम्रो चाहिँ नि सर्ट फिल्म गर्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र यहाँ उपस्थित सम्पूर्ण दर्शकहरूलाई नमस्कार छ र पत्रकार बन्धुहरू जसले चाहिँ नि आजको समारोहलाई कभर गरिरहनु भएको छ, मलाई पूर्ण विश्वास छ यहाँले राम्रोसँग चाहिँ यसलाई सम्प्रेषण गर्नुहुनेछ, किनकि यसको मुख्य आजको उद्देश्य त्यही नै हो। यहाँहरू मार्फत चाहिँ जुन क्रियाकलाप यहाँ भइरहेको छ, प्रस्तुति जुन भइरहेको छ, यहाँहरूले त्यसलाई सकुशलताका साथ सम्प्रेषण गरिदिने हो। मलाई आज एकदमै खुसी लागेको छ के, मैले यो स्टेटस अलिक ढिलो हेरेछु, हाम्रो सारा जनताले लगभग 3 करोड जनताले नै मानायो भनेर राजेश हमाल सरलाई भन्नुहुन्छ होइन, तर उहाँले यो कुरो स्वीकार गर्नुभएको थिएन कि, हामीलाई चित्त दुखिरहेको थियो, तर उहाँले फेसबुक स्टेटसमा लेख्नुभयो, स्वीकार गर्नुभयो। यही शुक्रबार फागुन 27 गते कुनै ब्यानरबाट चाहिँ महानायक राजेश हमालको स्वरमा रहेको गाउँले छिटो हेरेर नबोल्नु होला भन्नुभएको छ, यसको लागि कृपया उहाँले आफैले आज स्वीकार गर्नुभएको छ, विशेष धन्यवाद दिन चाहन्छु। के भन्न चाहनुहुन्छ? डाइरेक्टर साहबले त्यो लेख्नु भएको हो र उहाँले सेयर गरिदिनु भन्नुभएको थियो हजुर, र मैले कपी पेस्ट गरेर सेयर गरेको हो, तर आफ्नो प्रोफाइलमा त्यो परे हुनाले चाहिँ हजुर मैले खासै निहालेर हेरेको थिइनँ, तर डाइरेक्टर भिडियोको डाइरेक्टरले लेख्नु भयो, मैले खालि कपी पेस्ट गरिदिए हो हजुर। यसमा अन्य धारणा केही छैन, यहाँको प्राय बोल्नुहुन्न, अरू के धारणा हो, अरू केही जस्तो यो यो कुरालाई तपाईँले मेन्सन गरिदिनु भयो नि, सबैजना खुसी हुनुभएको छ आज, धेरै साथीसँग मैले यो विषय नै कुरा गरेको थिएँ कि, अन्त त राजेश हमाल सरले पनि स्वीकार गरिदिनु भयो भनेर। अरू त के हो र, नेपाल पहिलेको नेपाल रहेन, तर राजेश त्यही राजेश हो, खालि राजेश अब सँगसँगै राजेश हमाल बाहेक के पनि, अब सँगसँगै यहाँको चाहिँ मेयर हुने पनि चर्चा चलेको छ होइन, के हो खास यो कुरो, आधिकारिक रूपमा खोलिदिनु होला, हामीले तपाईँलाई मेयरको रूपमा हेर्न पाउँछौँ कि पाउँदैनौँ? कागको पछाडि नदौडिनुहोस्, कान छाम्नुहोस्, खासै त्यो हल्ला मात्रै हो, केही होइन। ओके, धेरै धेरै धन्यवाद तपाईँलाई यो उत्तरको लागि, यसैको लागि तपाईँले मलाई रोकाउनु भयो, यहाँ यत्रो समारोह भएको छ, यत्रो सर्ट फिल्म छ। मेरो पनि प्रश्न छ, नेपाली फिल्म इन्डस्ट्रीका महानायक नेपालको राजनीतिमा आइदिए हुन्थ्यो, कुशल राजनीतिज्ञ भइदिए हुन्थ्यो भने जनचाहना छ कि महानायकज्यू, अब तपाईँ महानायकबाट महानगरको मेयर पनि दौरानमा हुनुहुन्छ भनेर जनतामा व्यापक चर्चा र परिचर्चा पनि छ, अब यो बिचमा स्पष्ट त पारिसक्नु भएको छ, तपाईँले जनआकाङ्क्षालाई सम्बोधन गर्नुहोस् न। यसो म तपाईँलाई व्यक्तिगत भन्नुलाई केही कुराहरू, तर अहिले यो साथै सान्दर्भिक लागेन मलाई यो, किनकि हामी एउटा विशेष अर्को कार्यक्रममा छौँ, यो सर्ट फिल्म यहाँ देखाइएको छ, यसका कलाकारहरू यहाँ हुनुहुन्छ, यो चाहिँ मसँग व्यक्तिगत सरोकार राख्ने प्रश्न भयो, म तपाईँलाई व्यक्तिगत रूपमा यसको उत्तर चाहिँ दिउँला पछि है। धेरै धेरै धन्यवाद, हामी डिनर खाँदै गफ गर्छौँ, थ्याङ्क यू यहाँहरू सबैलाई धेरै नमस्कार, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू र सुपरस्टार, हरेक क्षेत्रको सुपरस्टारहरूको बिचमा आज उभ्याउनु भएकोमा सर्वप्रथम म नेपाल टचका राज भाइ लगायत उहाँका टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। आज जुन सानो छोटो स्क्रिप्ट हामीले हेऱ्यौँ, वास्तवमा मलाई पनि थाहा थिएन, राजभाइले मलाई करिब 10 दिनसम्म फलोअप गर्नुभएको थियो, फोन गर्नुभएको थियो, मैले चिनेको पनि थिएन उसले, अनि एक दिन टाइम लिएर अफिसमा आउनुभयो, अनि मैले यो भिडियो मलाई केही पनि थाहा थिएन, उहाँले देखाउनु भयो र यसमा चाहिँ यो इलेक्ट्रिसिटी बत्ती
सम्बन्धमा हामीले केही स्क्रिप्ट बनाएका छौँ भनेर देखाउनु भयो र यो हेरिसकेपछि मलाई पनि एकदमै एकदम उहाँ हाम्रो सुरक्षा बहिनीले भने जस्तै तिनवटा होप लिडरसिप र मातृभूमिप्रतिको जुन कन्सेप्ट उहाँले ल्याउनु भएको छ एकदम इन्ट्रेस्टिङ लाग्यो र उहाँहरूले यो यसको आजको दिनको लागि इन्भाइट गर्नुभएको थियो. वास्तवमा यस्तो कार्यक्रममा कहीँ पनि जान्न कहीँ पनि गएको पनि छैन र आज चाहिँ उहाँले विशेष गरेर यो इलेक्ट्रिसिटी सम्बन्धमै हामीले यो तपाईँकै विषयमै हामीले अलिकति यो कन्सेप्ट बनाएको हुनाले आउनु पऱ्यो भनेर भन्नुभयो र मैले आज आएर यहाँहरूसम्म चाहिँ वास्तवमा यस्तो यो यस्तो कार्यक्रम भनेर मलाई त्यति थाहा पनि थिएन. एकदमै राम्रो कार्यक्रम र एकदमै राम्रो अस्ति हेरेको भन्दा पनि धेरै राम्रो बनाउनु भएछ त्यसको लागि बधाई छ. र सबभन्दा राम्रो कुरा चाहिँ हाम्रो यो यस यो उसमा चाहिँ टेक्निकल प्लस कलाकारिता सबै छ. टेक्निकल किन आयो भन्दाखेरि इन्जिनियर रहेछ. अब इन्जिनियर बहिनी इन्जिनियर भएर पनि यत्रो कलाकारितामा पनि निपुण एकदमै राम्रो गर्नुभएको छ. सुरक्षा बहिनीलाई एकदमै बधाई छ धन्यवाद छ र राजजी लगायत उहाँको होल टिम जसले यसको यसलाई यो अवस्थामा ल्याउन सहयोग गर्नु सबैलाई धन्यवाद छ. अब राजेश दाईको बारेमा मैले भन्नै परेन. उहाँ टलेस्ट हुनुहुन्छ सबै सबै क्षेत्रमा टलेस्ट सुपरस्टार महानायक र मान्छे मात्रै टलेस्ट होइन एभ्रिथिङ इज टलेस्ट. राजेश पायल भाइको अलिकति अस्ति न्युयोर्कमा अलिकति बाहिरबाट पछाडिबाट समातेको थियो तर चिन्ता लागेको थियो उहाँले अघि त्यसको त्यो गालो बारेको देख्दाखेरि एकदम माया गरेको भनेर भन्नुभयो त्यो एकदम खुसी लाग्यो. अब शिव भाइ लगायत हाम्रा एकदमै सुपरस्टार गीतकार भाइहरू सबैलाई धन्यवाद छ. वास्तवमा मेरो बारेमा कलाकार साथीहरूले हाम्रो यो हरिकृष्ण मदन कृष्ण दाईहरू उहाँहरू लगायत अफिसमै आएर पनि यो इलेक्ट्रिसिटीको सम्बन्धमा तपाईँलाई कसरी सहयोग गरौँ भनेर जुन आउनुभएको छ विभिन्न किसिमको चाहिँ अवेरनेस क्याम्पेनहरूमा उहाँले सहयोग गरिरहनु भएको छ र सबैले यो क्षेत्रमा बाहिर रहेर पनि जुन हिसाबले सहयोग गरिरहनु भएको छ त्यसको लागि म सबै कलाकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु. वास्तवमा सबैको सहयोगले नै हामी एक किसिमले सफल भएका छौँ. अघि बत्ती निभेको भन्दा मैन बत्ती निभेको एउटा घटना वास्तवमा हामी निभाउँदैछौँ. म विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदाखेरि करिब 60% जनताले मात्रै विद्युतमा एक्सेस पाएको थियो. लोड सेडिङ अन्त्य भनेको चाहिँ काठमाडौँको बत्ती पुगेको ठाउँमा 15 घन्टाको ठाउँमा 24 घन्टा पुर्याउने विषय हो. तर जहाँ 24 घन्टा बत्ती थिएन 24 घन्टा अँध्यारोमा बस्नु पर्थ्यो टुकी पाल्नु पर्थ्यो त्यो ठाउँमा हामीले अहिले करिब 95% जनतामा विद्युत थियो. अहिले अब हामीले कर्णालीका सुदूरपश्चिमका र पहाडी क्षेत्रका विकट ठाउँहरूमा लास्ट माइल इलेक्ट्रिफिकेसन गर्दैछौँ. त्यो हामी 1.5-2 वर्षभित्र सम्पन्न गर्छौँ. यो हाम्रो ठुलो अभियान छ त्यसमा सबैको सहयोग छ. अब वास्तवमा हाम्रो अभियानमा हाम्रो टिम विद्युत प्राधिकरणको टिम मात्रै होइन मेरो होप मेरो इन्सपिरेसन मेरो स्ट्रेन्थ भनेको चाहिँ आम पब्लिक तपाईँहरू नै हो. तपाईँहरूकै सपोर्टले मैले काम गरेको हो. यो निरन्तर रहोस् मेरो तर्फबाट पनि मैले एउटा जिम्मेवारी पुरा गरेको छु. मैले एक्सन म्यानको रूपमा एक्सन गर्नुपर्छ काम गर्नुपर्छ बोलेर मात्रै हुँदैन भनेर
काम गरिरहेको हुन्छु र मेरो दोस्रो कार्यकालमा म त्यति बाहिर मिडियामा पनि आएको छैन. मैले साथीहरूलाई भनेको, मिडियाका साथीहरूले म काहीँ पनि इन्टरभ्यू पनि दिँदैन, मलाई काम गर्दै दिनुहोला, केही समय म भित्रै रहेर पनि. म आज एक फर्स्ट टाइम एक्सपोज भएको तपाईँहरूकै कार्यक्रममा र आगामी दिनमा पनि यसरी सबैको सपोर्टको अपेक्षा गर्दछु. नेपालको भविष्य सुन्दर छ, आशै आशा छ, राम्रै राम्रो छ र नेपाल अहिले अब विद्युतमा आत्मनिर्भर हुँदैछौँ. सबै हाम्रो पानी चाहिँ सबै चिज रहेछ, पानीबाटै विद्युत बन्दो रहेछ, पानीबाटै मल बन्दो रहेछ, पानीबाटै हामी सबै चिज बन्छ, इलेक्ट्रिसिटी, हाइड्रोजन. अब यो इलेक्ट्रिकल चिजबाट चाहिँ इलेक्ट्रिसिटीबाट हामी ग्यास, पेट्रोल, डिजेलको रिप्लेसमेन्टमा जान सक्छौँ भन्ने चाहिँ अहिलेको अवस्थाबाट पनि देखिएको छ. अब हामी सबैले इलेक्ट्रिसिटीको प्रयोग गरौँ, नेपाललाई आफ्नै देशमा उत्पादन भएको बिजुली स्पिल हुनबाट रोकौँ र नेपालमा अझ समृद्धि ल्याउने काम हामी सबैबाट होस्. यति भन्दै म आज फेरि पनि धन्यवाद दिन भन्नुभयो. हामीसँग उज्यालोको अभियन्ता, उज्यालोको सुरुवात कुलमान सर हुनुहुन्छ, नामै काफी. महानायक सुपरस्टार परफेक्टम्यान भन्छु, यस परफेक्ट राजेश हमालज्यू, अनि हामी यहाँ छौँ. सुरुवात सुगम भए शिव धन राजकीय सुरक्षा सबै, अनि बुद्धिमान रहेछ उहाँको नाम चाहिँ फिल भएछ. सर्वप्रथम त तपाईँहरू पत्रकार मित्रलाई स्वागत गर्न चाहन्छु. स्वागत नरेशजीले नै गरिसक्नु भएको छ. मेरो धेरै लकडाउनपछि हामी गायकहरू भेट भएको मलाई लाग्छ, आज जस्तो लाग्छ, एकदमै खुसीको कुरो चाहिँ. र खुसीको कुरो यो इभेन्ट गरिरहेको छ नेपाली टचले, जुन अस्ट्रेलियामा अवस्थित छ र त्यसको एक सदस्य राजकीय गोसामीको गीत हेर्दैछौँ, हेऱ्यौँ र मिस भइरहेको चाहिँ दिपेश पुन भाइ र सन्तोष भण्डारी भाइ, हामीले मिस गरेको छौँ. मिस यु दिपेश, तिमीहरू छौ होला भरे सन्तोष भाइ. तिनजनाको टिम यस्तो छ कि नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय जगतमा हामी प्रचार गर्न सक्छौँ र त्यो सक्षमता नेपाली कलाकारहरूमा छ भन्ने दृढताका साथ त्यो संस्था खोलेको र त्यो संस्थाले सबैभन्दा राम्रो कार्यक्रम गरिरहेको छ अस्ट्रेलियामा. त्योभन्दा अरू इभेन्टहरू छैन भन्नु खोजिरहेको पटक्कै होइन, तर साँच्चीकै लोभलाग्दो कार्यक्रम चाहिँ नेपाली टचले गराउनु भएको छ थियो. यो दुई वर्ष चाहिँ हामी ग्याप भयौँ र खुसी कुरो मिस्टर पर्फेक्टम्यान महानायकज्यू सुपरस्टारज्यूको बिहा आज, भोलिपल्ट हामीले प्रोग्राम गरेको संस्था नै नेपाली टच हो. उहाँले हनुमुन पनि मनाउनु पाउनु भएन र तथापि हामी गयौँ र त्यो कार्यक्रम अत्यन्त सफलताका साथ हामीले सम्पन्न गऱ्यौँ. मैले राजकीय गोस्वामीलाई अब त्यो इभेन्ट म्यानेजरको सदस्य मात्र भन्यो भने फेरि उहाँप्रति अन्याय हुन जान्छ. उहाँ अत्यन्त मिठो गीत गाउनुहुन्छ, अत्यन्त नेपाली गीत सङ्गीतको, विदेशमा बसेर पनि नेपाली माटोको सङ्गीतलाई भुल्नु भएको छैन, त्यो साँच्ची नै लोभ लाग्दो छ. थ्याङ्क यू राज, आज हामीलाई जोड दिनुभयो तपाईँको कारणले. र म सोच्थेँ सङ्गीत मेरो पाटो हो, राजनीतिक अर्को पाटो हो, या त कला सङ्गीत या विकास राजनीति अर्को पाटो हो. मलाई आज आँखा खोलिदिनु भयो, सङ्गीतको अर्को पाटो भनेको विकास र उज्यालो बत्ती पनि रहेछ, त्योसँग जोड दिनुभयो. थ्याङ्क यू, हाम्रो सङ्गीतको कारणले आज कुलमान दाई जोडिनु भयो र यसरी सङ्गीतले पनि बिजुलीको बाटो, बिजुलीको बत्ती जस्तो उज्यालो ल्याओस्. हामी अहिले धरोहरमा छौँ, के गर्दैछौँ, तर यो काम अत्यन्त मिठो छ. बादलहरू नाम मात्र राखेको छ, मलाई लाग्छ बत्ती नै भनिदिएको, उज्यालो प्रकाश नै भनिदिएको अझ उत्कृष्ट हुन्थ्यो जस्तो लाग्छ. र गुलमान दाईको त म प्रशंसा गरेर थाक्दिनँ, आज त्यसले यस्तो सपोर्ट पाएको छ र आशा गरौँ हामीहरू पनि कोसिस गरौँ कुलमान घिसिङ हुन, हामीहरू पनि कोसिस गरौँ राजकीय गोस्वामी हुन, हामी पनि कोसिस गरौँ सुरक्षा हुन, त्यहाँ त चुनावी रहेछौँ होइन.
त्यो क्यारेक्टर अत्यन्त लोभ लाग्दो छ र म त खोटाङमा जन्मेमा चाहिँ बिजुली त धेरै पछि देखेको मान्छे परे म त्यो त्यो बाल्यकालमा फर्केँ हुन त अहिले पनि टिनेजर छु होइन सो यति मिठो सङ्गीत मार्फत यति मिठो चाहिँ बाटो देखाइदिनु भयो बाबुले म नतमस्तक भएँ म ब्रह्मा थिएर छु सङ्गीत चाहिँ त्यस्तो हुनुपर्छ सङ्गीतमा ताकत हुनुपर्छ सङ्गीतमा विश्वास हुनुपर्छ सङ्गीतमा विकास पनि हुँदो रहेछ भने चाहिँ आज देखाउनु राज थ्याङ्क यू साँच्चै थ्याङ्क यू अरू त के कुरा गर्नु अब महाराजज्यू पनि हुनुहुन्छ जस्तो लागेको थियो उहाँको गीत नयाँ आउँदैछ यहाँ भएकोले प्रचार गर्ने यसलाई चाहिँ हाम्रो भाषामा प्रचार भनिन्छ प्रमोसन भनिन्छ गाउँ रमाइलो उहाँकोमा अर्को विशेषता छ त्यो चाहिँ फेरि अहिले मैले भने नि बेकार म यो ढोकाबाट म राम्रोसँग जाँदिनँ घर सो र राजके गोस्वामी इन्टायर टिम अनि बस्ने ब्रदर मलाई कम्पोज यस्तो दिनुहोस् यार यति मिठो कम्पोज गर्नुहुँदो रहेछ यति मिठो जाने डाइरेक्सन गर्नुहुँदो रहेछ काम गर्नु पाउँ र यसका एरेन्जर हुन्थ्यो किरण तन्डुकार तपाईँहरूलाई त्यति धेरै थाहा छैन होला मैले चलचित्र दयाहाङ राय जिरो आर्यन सिक्देलद्वारा अभिनीत चलचित्र लोफरमा काम गर्नु गरेको थियौँ हामी किरण तन्डुकार साँच्ची खै किरण ओके ओखरे साला मलाई किन कान्छीको जवानले त्यस्ता गीतका एरेन्जर सङ्गीतकार आज धेरै पछि मैले भेट भएँ हामी काम गर्छौँ किरण किरणलाई एकचोटि जोड्दा ताले एरेन्जर ओके सरी एरेन्जर विनी मान्छी अनि किरण भाइ राजले के भन्दैछ भने म त इभेन्टमा गरेको मान्छे मलाई लाज हुँदैन गरिदिन्छु भन्छ यो डाउन टु अर्थ भन्छ यसलाई सानो भइँदैन काम गर्दा र कुनै पनि कामको तौल हुँदैन काम गर्ने शैली र तपाईँले कसरी बुझ्नुहुन्छ यसले हुन्छ तपाईँले झन् राम्रो गरिदिनु भन्ने काम गरेको त्यो चाहिँ अनुभव भन्छ दिनुहोस् थ्याङ्क यू र फेरि पनि बादलहरूको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु धेरै धेरै धन्यवाद धन्यवाद राजेशजीलाई अब म धनुजीबाट थोरै तपाईँको अनुभव बुझ्न मन लाग्यो धनुजी सम्पूर्णमा नमस्कार आदरणीय उपस्थित व्यक्तित्वहरूमा चाहिँ मेरो पनि नमन छ विशेष गरी राजेश दाई कुलमान दाई म सबैलाई दाई नै भन्न चाहन्छु राजेश पाल राय दाई सुगम दाई शिव दाई एन्ड एभ्रिबडी धर्मन दाई र सबैजना पत्रकार मित्रहरूदेखि लिएर परिवारका साथीहरू र विभिन्न सङ्घ संस्थाबाट मैले जो जोलाई निमन्त्रणा दिएकी थिएँ सबैजना आउनु भएको छ त्यसको लागि चाहिँ धन्यवाद अब राज्यलाई धन्यवाद दिन चाहन्न किनभने हामी लगभग टिम नै जस्तो भइसकेका छौँ अब हामी चाहिँ टिम मेम्बरलाई चाहिँ धन्यवाद नभनौँ भन्ने हिसाबले नै अगाडि बढ्न चाहन्छु यो अलिकति ब्याकग्राउन्डमा जाँदाखेरि राजजी र म पहिल्यैदेखि नै केही कोलाबरेसन गरौँ न भन्ने एउटा इच्छा थियो हाम्रो अनि के गर्न सकिएला त भनेर यत्तिकै ऱ्यान्डम चिया खाने न्युमा केही सोचौँला भन्दै गर्दाखेरि अब त्यो आइडिया दिमागमा गइहाल्यो ओके राज्यसँग काम गर्न चाहने एउटा वातावरण सृजना भयो भनेपछि के गर्न सकिन्छ भन्दाखेरि हामी राज्यलाई सुहाउँदो गीत कुनै हामीसँग छ कि हाम्रो ढुकुटीमा हाम्रो टिमसँग धेरै सङ्गीतहरू पहिलेदेखि थन्किएर बसेको छ कि जुन हामी निकाल्न सकिरहेका छैनौँ विभिन्न कारणहरूले गर्दा र उहाँलाई सुहाउने उहाँको आवाजमा सुहाउने कुन गीत हुनसक्छ त भनेर मैले मानवजीसँग कन्सल्ट गराएको थिएँ अनि उहाँले मलाई यो गीत चाहिँ पर्फेक्ट हुन्छ भनेर भन्नुभयो यो जुन मैले लेखेको थिएँ र कम्पोज चाहिँ उहाँले गर्नुभएको थियो यो यत्तिकै थन्केर बसेको ढुकुटीको गीत हो राज्यलाई बसेपछि हामीले यो गीत सृजना गऱ्यौँ विनय दाईको रोबरमा बसेर विनय दाईले धेरै क्रिएटिभली सहयोग गर्नुभएको छ थ्याङ्क यू सो मच वन्स अगेन र गीत आइसकेपछि चाहिँ कस्तो भयो भने गीत आएर स्टोरी सृजना भएको भन्दा पनि यो गीतको शब्द सँगसँगै स्टोरी सृजना प्यारलली भइरहेको थियो माया प्रेमको कुराहरू छ कसैलाई सम्झिन्छु भन्ने कुराहरू छ एउटा होपको कुराहरू छ किन त्यही टिपिकल माया लभ स्टोरी देखाउनु पऱ्यो त एउटा यस्तो माया हामीले बुन्न सक्छौँ जुन हामीले एक्सपेक्टै गरेका छैनौँ यो भन्दै गर्दा तिनवटा टर्म चाहिँ हामीले डिफाइन गऱ्यौँ म तपाईँहरूलाई प्रोसेस नै अलिकति भन्न चाहन्छु हामी कसरी काम गर्छौँ भनेर मेन तिनवटा पात्र चाहिँ जन्मिएको सबभन्दा पहिला जन्मिएको चाहिँ बुद्धिमान एउटा लिडरसिपको सूचक नेतृत्वको एउटा सूचक एउटा व्यक्ति जन्मिनु भयो उहाँको जीवनमा को हुनसक्छ त माया गर्ने एउटा व्यक्ति जुनेली उहाँको श्रीमती जसलाई चाहिँ हामीले नेपाल आमाको सूचक बनाएर राखेका छौँ लिडरसिपको सूचक
नेपाल आमाको सूचक र यो डिस्कस गर्दै जाँदाखेरि अब मानवजीसँग पनि क्रिएटिभली बसिन्छ अनि उहाँले अझै केही पुगेको छैन भन्ने खालको कुराहरू भइसकेपछि अर्को एउटा सूचकको खाँचो भयो त्यो चाहिँ प्रकाशको रूपमा आउनुभयो क्यारेक्टर राज्यले गर्नुभएको छ प्रकाश चाहिँ पोसिबिलिटिजहरू होपको सूचक हुनुहुन्थ्यो सो यो तिनवटा सूचकलाई चाहिँ हामीले निकालिसकेपछि जस्ट इमेजिन यिनीहरूको बिच ट्राइङ्गुलर लभ स्टोरी गर्नु कस्तो हुन्छ होला भनेर हामीले एउटा स्टोरी सृजना गऱ्यौँ अनि यो चाहिँ धरातल भयो तर हामी पहिल्यैदेखि नै सबकन्सियसली एउटा लिडरसिपबाट प्रभावित छौँ लिडरसिप पनि विभिन्न किसिमका हुनुहुन्छ सबैभन्दा प्रभावित भएको लिडरसिप आदरणीय कुलमान दाईको लिडरसिप जुन छ पत्ति ल्याउने कुरामा त्यो चाहिँ हामी सबैलाई सबकन्सियसली हानिरहेको छ नि त सो वाइ नट कुलमान घिसिङ जस्तैको एकजना व्यक्ति उहाँबाट हामी इन्सपायर भएर बुद्धिमान भन्ने क्यारेक्टर चाहिँ त्यसरी जन्मिएको हो एउटा भिडियो छ सायद सबैले हेर्नुभएको छ होला आदरणीय कुलमानजी चाहिँ स्थानीय बासिन्दाहरूसँग डिस्कस गर्दै हुनुहुन्छ सब स्टेसनमै रियल भिडियो स्थानीय बासिन्दाहरूले चाहिँ उहाँलाई छेकिरहनु भएको छ काम गर्नु दिइरहनु भएको छैन अनि कुलमान सर चाहिँ उहाँहरूलाई सम्झाइरहनु भएको छ बुझाइरहनु भएको छ थोरै आवेगमा हुनुहुन्छ रिसमा हुनुहुन्छ विभिन्न किसिमको इमोसन चाहिँ हामीले कुलमान सरको फेसमा देखेका थियौँ कि त्यो इमोसनलाई हामीले ग्राप गर्दै जाँदाखेरि यो स्टोरी जन्मिएको हो र पहिला पनि ट्रान्समिटर बोक्ने जस्तो चलन थियो बासमा चाहिँ ट्रान्समिटर लिएर जाने चलन थियो कुलमान सरले आफ्नो स्टोरी पनि सुनाउनु भएको थियो अस्ति नै भेट्दाखेरि सो यो सबै हाम्रै समाजमा भएको घटनाहरूलाई चाहिँ मिश्रण गरेर एउटा स्क्रिन प्ले लेखिएको कथा हो जसमा चाहिँ आदरणीय मानवजीको चाहिँ डिरेक्सन रहेको छ उहाँको एउटा विशेषता के हो भने उहाँ म्युजिकल ब्याकग्राउन्डबाट हुनुहुन्छ आफै स्वयं गाउनुहुन्छ लेख्नुहुन्छ कम्पोज गर्नुहुन्छ सो उहाँको मेन कोर धरातल भनेको चाहिँ म्युजिक हो सो म्युजिकबाट इन्सपायर भएको डिरेक्टरले चाहिँ कथामा केही रिदम चाहिँ डेफिनेटली ल्याउँछ कि उसले उसले बिट्सहरू बुझेको हुन्छ त्यसलाई अझै मक्खन जस्तो कसरी बनाउने स्मुथ कसरी बनाउने भन्ने एउटा खुबी चाहिँ मानवजीमा डेफिनेटली थियो र हु क्यान बी बुद्धिमान भन्दाखेरि चाहिँ हाम्रो गणु जोशीजीको नाम दिमागमा यसरी यसरी जन्मिएको कथा र यसमा राज्यको जुन सहयोग छ एउटा प्रड्युसर मात्रै भन्न चाहन्न एउटा यस्तो व्यक्ति जसले चाहिँ बिलिभ गरिदिन्छ आइडियामा तपाईँहरू गर्नुहोस् कहिले पनि कुनै पनि किसिमको प्रेसर नै ओके वी बिलिभ आई बिलिभ इन यु भन्ने हिसाबले जुन एउटा बिहेभियर देखाउनु भएको छ हामीलाई एउटा सपोर्ट गर्नु भएको छ त्यसको लागि हामी नतमस्तक नै छौँ आज सबैलाई उपस्थितिको लागि धेरै धन्यवाद म धेरै किन बोल्यो भने नरिस्दा यो धेरै आत्मीय छ यो कथा मेरो लागि त्यसैले थ्याङ्क यू सो मच एभ्रीवन फर बिइङ हियर धेरै धेरै धन्यवाद